सम्पूर्ण ताप र पापलाई नाश गर्ने कथा माघ महात्म्य कथा प्रत्येक दिन बिहान 9 बजेबाट मात्र सत्यमार्ग युट्युब च्यानलमा सुन्न नबिर्सनुहोला। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। हजुर नमस्कार दर्शक वृन्द, यहाँहरूको सुख शान्ति समृद्धि अनि उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक सुस्वागतम गर्न चाहन्छु सत्यमार्ग युट्युब च्यानलमा। सदाझैँ आज पनि म दिव्य माघ महात्म्यको कथालाई लिएर उपस्थित भइसकेको छु। आज हामी भाग 7 को दिव्य कथा श्रवण गर्नेछौँ। हिजोको कथा प्रसङ्गमा हामीले कुन तीर्थमा स्नान गर्दाखेरि कस्तो फल मिल्छ, कुन सरोवरमा, कुन नदीमा, कुन महानदीमा स्नान गर्दाखेरि कस्तो प्रकारको फल मिल्छ भनेर त्यो श्रवण गरेका थियौँ भने आज आएर सुतजी महाराज भन्नुहुन्छ सौनकादि ऋषिहरूलाई, हे ऋषिश्वर हो, त्यसरी आफ्नो इच्छा अनुसार आफूलाई मनमा लागेको तीर्थमा जाने अनि स्नान गर्ने। केवल स्नान मात्रले पनि जुन फल मिल्छ यो माघको महिनामा, त्यो फल अनेक प्रकारको यज्ञ होस् या कुनै दान पुण्य गर्दाखेरि पनि त्यति प्राप्त हुँदैन। प्राचीन समयमा अवन्ती नगरीमा वीरसेन नाम गरेका एकजना राजा थिए। उनले नर्मदा नदीको तीरमा आएर राजसूय यज्ञ गरेछन् अनि सुनको थाली, सुनकै लोटा, सुनको बटुका, अनेक प्रकारको आभूषणहरू त्यो यज्ञमा उनले दान दिए। दाता देवताका भक्त प्रशस्त गाई दान गर्ने, सुवर्ण दान गर्ने, ब्राह्मणहरूलाई जे इच्छा लाग्यो त्यही दान गर्थे। अनि त्यही नगरीमा एउटा भद्रक नाम गरेको पटमूर्ख कुलहीन व्यक्ति बस्थ्यो। त्यो दुराचारी थियो, खेती गर्थ्यो, हलो जोत्ने हुनाले त्यो ब्राह्मण भएर पनि ब्रह्म कर्मबाट बहिष्कार गरिएको थियो। कुनै समयमा खेतीको कामले उद्विग्न यानी कि खिन्न भयो अनि उसका बन्धु बान्धवले छिछि र दुरदुर गरे। हो नि त, कुनै पनि काम गर्दै जाँदाखेरि आफन्तहरू खुसी भएनन् भने त्यो कामबाट घृणा पाइन्छ अरे। आफन्तहरूलाई चित्त बुझाउन सकिन भने त्यो कामबाट आफू अपहेलित हुनुपर्छ। त्यसरी ऊ यताउति त्यत्तिकै भोकले प्यासले तडपिएर घुम्न थाल्यो। हे सौनक, भाग्यवश साथी पायो। उनका साथ त्यो प्रयागराजमा ऊ माघको महिनामा आइपुगेछ। एकादशीको दिन उसले त्यो माघको महिनामा एकादशीको दिन पारेर 3 चोटि स्नान गर्यो अनि फेरि उसले लगातार 3 दिनसम्म स्नान गर्यो र केही समय पश्चात पृथ्वी तलमा उत्तम ब्राह्मण भयो। प्रयागबाट प्रस्थान गर्यो अनि फेरि जहाँबाट गएको थियो ऊ त्यहीँ पुगेछ। त्यो विघ्न दान पुण्य गर्ने राजा त्यो 3 दिन मात्र प्रयागमा स्नान गर्ने ब्राह्मण हुन्। एक दिन एकै साथ मरे। ए सौनक, मैले ती दुवैको गति इन्द्रको नजिकमा बसेर हेरेँ। त्यहाँ तेजिलो रूप, बल, स्त्रीहरू, विमान, आभूषण, कल्पवृक्षको फूलको माला अनि नाचगान इत्यादि दुवैको बराबर थियो। त्यस प्रयाग क्षेत्रको महात्म्य मैले स्वयं देखेँ, जुन क्षेत्रको वर्णन गर्न सकिँदैन। गङ्गा यमुनाको सङ्गममा गरिएको माघ स्नान हजारौं राजसूय यज्ञ भन्दा ठुलो हुन्छ। श्रोता, यो जीवनमा जसरी हुन्छ जे गरेर हुन्छ, पुग्न सकिएन भने पनि हर हर गङ्गे भनेर हामीले स्नान गर्न सक्छौँ। त्यति पवित्र र त्यति उत्तम मानिन्छ। हे ब्राह्मण,
यस बारेमा धेरै बखानेर के हुन्छ, ज्यादा बेली बिस्तार लाउनु व्यर्थ छ। एउटै निश्चित कुरो सुन्नुहोस्, त्यो के भने नि, अरू तीर्थमा गरिएको पापको फल पनि प्रयागमा गरिएको माघ स्नानले नास्दिन्छ। बस त्यति नै हो हामीले जान्नुपर्ने, अरू केही पनि पर्दैन। लोमस ऋषिले भन्नुभयो वेदनिधि ब्राह्मणले, मेरा कृपाले पूर्व स्मृति पाएका अनि पिशाचबाट छुट्छन् यिनीहरू। अप्सराका बालिकाहरू सुन र तिम्रा छोरी पनि सुन। उहिले विष्णु भक्त वेदाङ्गमा पारङ्गत करुणाले चित्त पग्लेका दयालु देवदूती नाम गरेका ब्राह्मणले पिशाचहरूलाई पिशाचत्वबाट छुटाउनु भएको थियो। वेदनिधिले भने, प्रभु कुत्र स्थित कस्य पुत्रो नियम कोस्य वा जप के न वा वैष्णवो वृत्त के पिशाचाश्च मोचिता। ए महर्षि, ती देवदूती कहाँ बस्थे, कसका छोरा थिए, उनको नियम अथवा जप के थियो, के कारणले उनी वैष्णव भए अनि उनले कुन पिशाचलाई छुटाए? तपाईले अलिकति कोट्याइदिनुको कुरो मलाई साह्रै सुन्न मन लाग्यो, भनिदिनुहोस् न। यी सबै कुरा विस्तारपूर्वक भन्नुहोस् न। तपाईको कृपाले यो पुण्यदायी आश्चर्य लाग्दो इतिहास सुन्न मलाई साह्रै मन छ। लोमसले भन्नुभयो, हे वेदिनी, सरस्वती नदीको कल्याणकारी किनारमा पुण्यदायी प्लक्षको सोता यानी कि समीपमा त्यहाँ पर्वतको सुन्दर पाखामा उनको आश्रम थियो। त्यहाँ अनेक प्रकारका वृक्षहरू लगाइएका थिए। केसर, राजवृक्ष, आसन, तिनके, कनेर, कुसुम, खयर इत्यादि। ज्यामिर भयो, खस्रेतो भयो, डुम्री भयो, बेद भयो, कुसुम, आरु बखडा, बर्कारू, काफल, कटुस, पलास, सोकर्णे, अशोक, जामुन, निम, कदाम जति पनि वृक्षहरू छन् नि ती सबै लगाइएका थिए। फूलहरू पनि त्यस्तै तरिकाले लगाएका थिए। इन्द्रकमल, नीलकमल अनि युथिका यानी कि असारे फूल, मालती, शारदा, जाइफल, नागकेशर। ब्राह्मण, त्यो मानव आश्रम यस्तो थियो जो व्यक्तिले परबाट एकचोटि हेर्थ्यो नि फेरि फर्केर जान चाहँदैनथ्यो, त्यस्तो मनोहर युक्त आश्रम। श्रोता, जब हामी कतै बाटामा जान्छौँ, कुनै घरलाई देख्छौँ, त्यो घरलाई देख्दाखेरि मनमा लाग्छ, आहा कति सुन्दर, कति राम्रो घर, कस्तो होला यो घर भनेर मनमा खुल्दुली हुन्छ। हो, त्यस्तै प्रकारले त्यहाँ पनि एउटा आश्रम थियो। त्यस आश्रममा सुनिरहँ जस्तो मिठो स्वरले सारहरू सधैँ गुन्जिरहन्थ्यो, कोइलीहरूको धुन बजिरहन्थ्यो। त्यो वनमा सुगा, मैनाहरू मिठो स्वरले कोलाहल मचाइरहन्थ्यो। अनि सधैँ फलिरहने फल, सधैँ फुलिरहने फूल, नयाँ पालुवा पलाएका मन्जरीहरू यति राम्रो थियो। त्यहाँ त्यो वनमा कहिल्यै उपद्रव हुने थिएन, कसैले केही गर्दैनथ्यो। अनि विशेष के भनौँ, त्यो वन कुबेरको बगैँचा जस्तै आनन्द दिनेवाला थियो। अरू मैले तिमीलाई ब्राह्मण धेरै वर्णन गरिन, यति नै बुझ, कुबेरको बगैँचा जस्तो हो नि त्यस्तै थियो। लक्ष्मीपति भगवानको वरप्रसादबाट प्राप्त भएका ती सुमित्रा ब्राह्मणका छोरा अत्यन्तै धर्मात्मा, ब्राह्मणहरूमा उत्तम। देवद्युति त्यसै वनमा बस्थे। अनि ग्रीष्म ऋतुमा उनी सूर्यमा एकटक आँखा लगाएर पञ्चाग्नि वरिपरि बालेर तपस्या गर्थे। जाडोको समयमा पानीमा बसेर तपस्या गर्थे। हुरी बतास चल्दाखेरि हिमालय झैँ अटल भएर रहन्थ्यो। ती देवदूती नि हेमन्त ऋतु पुष माघमा सारस्वत सरोवर तलाउमा पानीकै छेउमा बसेर तपस्या गर्थे। प्रातः, मध्याह्न, सायंकाल तीनैचोटि स्नान गर्थे अनि जप गर्थे। सन्ध्या वन्दन कर्महरू गर्थे। सधैँ साँचो बोल्ने, झुटो कहिल्यै नबोल्ने, निराश भएर कसैसँग पनि नबोल्ने। हो, यो एउटा बानी हामीमा पनि हुनुपर्छ। हामी कसैले केही भन्यो भने निराश भएर बोल्छौँ। निराश भएर बोल्यो भने मान्छेको जीवनमा मन खिन्न हुन्छ।
हेर्नुहोस्, एउटा कुरो के बुझ्नुपर्छ भने जस्तो सुकै दुःख कष्ट पीडा हो, हरेक व्यक्तिलाई दुःख हुन्छ नि। दुःख नहुने को छ र यो संसारमा, कष्ट नहुने को छ र यो संसारमा। कोही तन दुखी कोही मन दुखी, धन बिन रहत उदास, थोड़े थोड़े सब दुखी, सुखी राम के दास। कोही शरीरबाट दुखी छ, मोटो भयो भनेर कसैलाई दुःख छ, कसैलाई पातलो भयो भनेर दुःख छ, कसैलाई होचो भएँ भनेर दुःख छ, कसैलाई अग्लो भएँ भनेर दुःख छ, कसैलाई राम्रो भएन भनेर दुःख छ, कसैलाई धेरै राम्रो भए भनेर दुःख छ, कोही कालो भयो भनेर दुःख। अनेक प्रकारको शरीरबाट दुःख छ। कोही मनबाट दुःख छन्, आज मलाई फलानाले यसो गर्यो, त्यसले मन दुखायो, यो गर्यो त्यो गर्यो भन्छ। धन बिन रहत उदास, कोही धन छैन भनेर दुखी छ यो संसारमा। थोड़े थोड़े सब दुखी, अलिअलि गरेर सबै व्यक्ति दुखी छन्। अनि सुखी को छ त भन्दा सुखी राम के दास, जो रामको दास छ, जो भगवानको पूजा गर्छ, जसले भगवानको सेवा गर्छ, त्यो मान्छे मात्रै सुखी छ। यो चित्तमा जसले श्रीरामलाई राखेको छ, जसले भगवान श्री कृष्णलाई, विष्णुलाई, शिवलाई, हनुमानलाई, जसले ईश्वरको उपासना गर्छ नि, त्यो मान्छे मात्रै सुखी छ। अरू कोही सुखी छैन, हामी सबै दुखी छौँ। अनि त्यसरी ती ब्राह्मण तर तिनलाई कुनै पनि प्रकारको दुःख थिएन, मनमा शान्ति थियो, ईश्वरको आराधना गर्थे, ईश्वरको उपासना गर्थे, मनमा सधैँभरि ईश्वरलाई स्मरण गरिरहन्थे। त्यस्ता ब्राह्मण देवताहरूलाई, पितृहरूलाई, ऋषिहरूलाई श्रद्धापूर्वक तर्पण दिन्थे। हामी त वर्षमा एक दिन श्राद्धको दिन गर्छौँ, त्योभन्दा बाहिर अरू दिन त गर्दैनौँ आफ्ना पितृ पूर्वजहरूलाई। हुन त हजुरबा कुप्रा हजुरबाको नाम पनि याद हुँदैन, तर्पण के दिने। अहिले त अब अर्कालाई सोध्नुपर्छ हजुरबाको नाम के हो भने। वर्ष गुरुहरूले लेखिदिनु भएको हुन्छ डायरीमा, गुरुले बोकेर आउनुहुन्छ। त्यस्तो हालत भइसकेको छ अहिले। अनि तर्पण कसरी दिन्छ? तर जे होस्, सकिन्छ भने प्रत्येक दिन स्नान गरेर आफ्ना पितृहरूलाई सम्झनु चाहिँ पर्छ है। अनि ती ब्राह्मण कस्ता थिए भने ऋषिहरूलाई, पितृलाई, देवतालाई श्रद्धापूर्वक तर्पण दिन्थे। भुइँमै ऊ बस्ने गर्थे, खाटामा सुत्दैनथे, अग्निमा हवन गर्थे, श्रद्धापूर्वक अतिथिहरूको सत्कार गर्थे। चान्द्रायण व्रतको विधानले आफ्नो समय बिताउँथे। आफै झरेका पात फल खाएर आफ्नो जीवन निर्वाह गर्थे, बडो कठिन तरिकाले। हामी अहिले कहाँ सक्छौँ? अहिलेको यो कलियुगको समयमा त भो सकिँदैन त्यो गर्ने। वेद वेदाङ्गमा पारङ्गत, खिन्न भन्ने उनको अनुहारमा कहिले देखिँदैन त्यसो त। कहिल्यै ऊ खिन्न हुँदैन थियो। त्यस्तै प्रकारले तपस्या गर्दा गर्दै जङ्गलमा कयौँ वर्ष बितिन्। अनि तपस्वी तिनको तेजले त्यो पर्वत नै धप धप बल्न थाल्यो, त्यति शक्ति हो। प्राणीहरूले ती महात्माको तेजलाई सहनै सकेनन्। ब्राह्मण त्यतिखेर तपस्याद्वारा उनीले बल्दै गरेको आगो जस्तो तेजिलो देखिन्थ्यो वरिपरि। कसले आगो बाल्दैछ जस्तो त्यो भान हुन्थ्यो कि त्यो जङ्गलमा। त्यस वनमा सारा प्राणीहरूले परस्परमा वैरभाव त्यागिदिएका थिए। मृग, बाघ, मुसो, बिरालो परस्परमा यी झगडा गर्ने पनि त्यहाँ खेलेर बस्थे। हुन त यो माघ महिना पनि स्वस्थानीकै महिना हो। अब हामीले स्वस्थानी पनि श्रवण गर्छौँ आजदेखि। त स्वस्थानीको अर्थ के म तपाईँलाई बताउँछु त्यसमा। अहिले त हामी माघ महात्म्यलाई श्रवण गर्दैछौँ, स्वस्थानीको कथा पनि हामीले सुन्नु छ। माघ महात्म्य छुट्टै हो, स्वस्थानी कथा छुट्टै हो। श्रोता फेरि झुकिनु होला, एउटै रहेछ भनेर होइन। अनि त्यहाँ सबै व्यक्ति, सबै जनावरहरू मिलेर बस्ने गर्थे। हतपत सुन्नै नपाइने, अति दुर्लभले मात्र सुन्न पाइने। अनि अर्को पनि नियम सुन, तिनै काल बिहान दिउँसो बेलुका नित्य नारायण भगवानको पूजा गर्थे, विष्णु भगवानको पूजा गर्थे। दधिचीको वरदानले ती ब्राह्मण वैष्णवहरूमा श्रेष्ठ भए। हेर है, अनि वैष्णव भए। एक दिन ती महामुनिले वैशाख महिनाको एकादशीमा भगवान हरिको पूजा गरेर आनन्दमग्न भएर विचित्रको स्तुति गरे। त्यसै बेलामा देवताका पनि देवता स्वयं भगवान हरि प्रकट हुनुभयो, गरुडमा चढेर आउनुभयो।
अगाडि उभिनु। जब गरुडमा चढेका मेको जस्तो वर्ण 4 हात शङ्ख चक्र गदा पद्म लिनु भएको भगवान हरिलाई देखे अनेक प्रकारका अलङ्कारहरू लगाउनु भएको छ। हर्षका आँसुले आँखा गदगद भयो, मन प्रसन्न भयो, रोमाञ्चले जिउ झिङ्ग भयो उनको। ब्राह्मणले आफूलाई कृतकृत्य मानेर भुइँमा शिर राखेर साष्टाङ्ग दण्डवत गरे। अनि त्यो हर्षले ब्रह्माण्डभरमै उनको खुसीको ठेगान रह्यो। त्यो खुसीलाई फट्टै आफूलाई मन परेको चिज, मन पर्ने व्यक्ति टुप्लुक्क घरमा आइपुग्यो भने कस्तो हुन्छ हेर्नुहोस् त। हामी त भगवानको स्तुति मात्रै गर्छौँ, भगवानको पुकार मात्रै गर्छौँ श्रोता। भगवानलाई यो कहिल्यै भन्दैनौँ भगवान मेरो घरमा आउनुहोस् भनेर। भगवानसँग सन्तान माग्छौँ, भगवान सन्तान दिनुहोस् भनेर। तर यो कहिल्यै भन्दैनौँ प्रभु हजुर मेरो घरमा सन्तान बनेर आउनुहोस् भनेर। अनेक प्रकारका चिज भगवानसँग माग्यौँ हामीले, तर भगवानलाई स्वयं आउनुहोस् न भनेर कहिल्यै हामी माग्दैनौँ। तर यी ब्राह्मणले मागे, ब्रह्ममा विलीन भए जस्तै भयो। अनि वैष्णव मुनिलाई हरिले प्रेमपूर्वक भन्नुभयो, हे देवदूती तिमी मेरा परम भक्त छौ, मेरै भरोसामा छौ भन्ने कुरो म जान्दछु। तिमीले समस्त कर्महरूलाई पनि त्यागेका छौ, मेरो भक्ति भावमा तल्लीन छौ। तिम्रो मन हमेसा सधैँभरि मेरै स्तुति गाइरहन्छ। तिमी निष्पाप छौ, किन चिन्ता गर्छौ? तिम्रो यस स्तोत्रले म अत्यन्तै प्रसन्न छु। जे इच्छा छ अब वरदान माग। श्रोता आफै विचार गर्नुहोस् त, हामीले पूजा गर्छौँ जुन भगवानलाई, त्यो भगवानलाई कुनै दिन बोलायौँ भने भगवान आउनु भएछ अनि भगवानको अगाडि हामीले देखेपछि भगवानले भन्नुहुन्छ जे इच्छा छ वरदान माग। त्यतिखेर हामी के वरदान माग्छौँ? कस्तो माग्छौँ? यी ब्राह्मणले कस्तो माग्यो होला वरदान? उनले भने, प्रभु हे देवादिदेव, सदा सर्वदा तपाईँको दर्शनभन्दा ठुलो दुर्लभ मुस्किलले पाइने अर्को वर केही पनि छैन। त्यसैले मलाई एउटै वर दिनुहोस्, हजुरको दर्शन कहिल्यै पनि नटुटोस्। अब यहाँनिर केही अप्ठ्यारो आउँछ त व्यक्तिलाई? केही अप्ठ्यारो आउँदैन। जस्तै भगवानसँग माग्ने पनि अनेक प्रकार हुन्छ। एकजना वृद्ध आमाले भगवानको तपस्या गर्नुभएछ, धन दौलत केही थिएन, भगवानको तपस्या गर्नुभयो, धेरै समयसम्म भगवानको तपस्या गर्नुभयो, भगवान खुसी हुनुभयो। प्रभुले भन्नुभयो, आमा जे इच्छा छ वरदान माग्नुहोस्। त्यतिखेर आमाले भन्नुभयो, भगवान मलाई अर्थ केही पनि इच्छा छैन, 3 तले घरमा बसेर नातिलाई सुनको थालमा भोजन राखेर सुनकै चम्मचले खुवाउने इच्छा छ, अनि त्यो नातिलाई चारैतिर घुमाउने इच्छा छ एउटा गाडीमा राखेर। एउटा वरदान माग्नुभयो, तर हेर्नुहोस् त कति चिज पुग्यो। 3 तले घरमा, पक्कै 2 तले त पुरा हुनु पर्यो, 3 तले त चाहियो बनाउन। अनि नातिलाई भनेपछि छोराछोरी, नाति हुनु पर्यो। सुनको थालमा धन दौलत पनि चाहियो, त्यहाँनिर सुनकै चम्चीले धन दौलत चाहियो। अनि एउटा गाडीमा राखेर घुमाउने इच्छा छ भनेपछि गाडी पनि चाहियो। तरिका छ भगवानसँग माग्ने पनि। हामी जतिखेर जहिले पनि मागेको मागे नगर्ने। इक्जाम आउन आँट्दाखेरि भगवान पास गराइदिनुहोस् यो होइन, इक्जाम आउने बेलामा भगवानसँग पास गराइदिनुहोस्, पास गराइदिनुहोस्। रिजल्ट आउँछ फेरि भगवान रिजल्ट कस्तो होला भगवान, अरू बेला याद आउँदैन प्रभुको। दुख में सुमिरन सब करे, सुख में करे न कोई, जो सुख में सुमिरन करे तो दुख कायक हो भनिएको छ। दुख पर्दाखेरि हरेक व्यक्तिले ईश्वरलाई सम्झिन्छन् अरे श्रीराम, सबैले याद गर्छन्, तर सुख पर्दाखेरि कसैले पनि सम्झिँदैन, याद गर्दैन। यदि कुनै व्यक्तिले सुख पर्दाखेरि ईश्वरलाई सम्झिने हो भने नि यसलाई दुःख कहिले हुँदैन। जो सुखमै सुमिरन करे तो दुःख कायक हो, कसरी हुन्छ उसलाई? किनकि यो संसार यस्तो भयो श्रोता, मायाको सब भजे माधव भजे न कोही। मायालाई सबैले भजन गर्न थाले, तर माधवलाई कसैले भजन गरेनन्। जो व्यक्तिले माधवलाई भजन गर्छ नि त्यो व्यक्तिलाई बाहिर कुनै चिजको आवश्यकता पर्दैन। यति हामीले सम्झे हुन्छ। ब्राह्मणले भने, प्रभु तपाईको साक्षात हामीले दर्शन पायौँ, त्यो भन्दा ठुलो वर मलाई केही पनि चाहिँदैन। यो भन्दा अर्को के वर मागौँ प्रभु? मलाई अर्को वर पर्दैन, केवल तपाईको हृदयमा। अनि
मेरो हृदयमा यो भक्ति भाव प्रेम सद्भाव कहिले नटुटोस्। यो मनबाट हजुरको स्मरण कहिले पनि नहटोस् मेरो भगवान। म यही वर माग्छु। म अर्को वरका लागि बिन्ती चढाउन, अर्को वर मलाई चाहिँदैन प्रभु, त्यति भए पुग्छ। ल हेर्नुहोस्, वर भनेको त्यसरी माग्ने ईश्वरसँग, भगवानको भक्ति माग्ने। हामी त केवल भगवान मुक्ति दिनुहोस् भन्छौँ, तर भगवानसँग हामीले माग्ने के रहेछ? केवल भक्ति। भक्ति भएपछि मुक्ति सधैँभरि आइहाल्छ। अनि खुसी भएर हे ब्राह्मण श्रेष्ठ त्यस्तै नै होस् भनेर भगवानले आशीर्वाद दिनु। अर्को कुरो, अब तिम्रो तपस्यामा कुनै पनि विघ्न हुने छैन। तिमीले गरेको यो स्तोत्रलाई जो मनुष्यले पढ्छ नि, तिनीहरूको हृदयमा मेरो प्रति निश्चल भक्ति हुनेछ। अनि उनका जुन जति धर्महरू छन् ती सबै अङ्गसहित परिपूर्ण हुनेछन्। अनि ज्ञानमा पनि तिनीहरूको अत्यन्त श्रद्धा निश्चल रहनेछ। अनि यति उनलाई भनेर भगवान त्यही अन्तर्ध्यान हुनुभयो। वेदनीतिले भन्नुभयो, हे ब्रह्मर्षि, कथित कथाले पवित्र गरिएको म कृतकृत्य छु। तपाईँका कथा जति पनि सुन्दैछु नि, मेरो मनमा आनन्द छ। विष्णु भगवानको यो कथा प्रसङ्गले म आज गङ्गाले जस्तै पवित्र भएको छु। जुन स्तोत्रले भगवान विष्णु प्रसन्न हुनुभयो त्यो कुन स्तोत्र हो बताइदिनुहोस् न। मलाई त्यो ब्राह्मणको चरित्र, ब्राह्मणले भनेको स्तोत्र सुन्न इच्छा छ। तपाईँको कृपाले साँच्चै नै आज मेरो जीवन धन्य भएको छ भनेर ब्राह्मणले लोमस ऋषिलाई भन्यो। विष्णुको जुन स्तोत्र हो त्यो मलाई बताइदिनुहोस्। जुन स्तोत्र गान गर्दाखेरि देवदूतीलाई प्रत्यक्ष भगवानले दर्शन दिनुभएको थियो। लोमसले भन्नुभयो, हेर यो एउटा स्तोत्र गोप्य स्तोत्र हो, तर पनि तिमी भगवानको भक्त छौ, ब्राह्मण भक्त छौ, त्यसैले म तिमीलाई भन्दैछु। पहिले यसलाई गरुडले ग्रहण गर्नुभयो, पछि गरुडबाट मबाट आयो। अनि आध्यात्म विद्याको सार भएको कल्याणकारी ठुलो उदय गर्ने हे विप्र ब्राह्मण, सारा पापहरूलाई नाश गर्ने त्यो आत्मा ज्ञानलाई उजागर बनाउने स्तोत्र म तिमीलाई सुनाउँछु। जुन स्तोत्र आज त्यो ब्राह्मण श्रेष्ठले गान गरेर भगवान खुसी हुनुभएको थियो। नमोस्तु वासुदेवाय नमो विश्वाय चक्रिणे भक्ति प्रियाय कृष्णाय जगन्नाथाय सारङ्गिणे स्तोता स्तुत्य स्तुतिः सर्वं जगद विष्णुमयं यदा तदा संस्तूयते केन भक्तिर्मोदकरीन्द्रिणाम्। ओम नमोस्तु वासुदेवाय। भगवान वासुदेवलाई नमस्कार छ। भक्तका प्रिय जगतका स्वामी, सारङ्ग धनु धारण गर्ने, चक्र लिने विश्वरूप भगवान श्री कृष्णलाई पनि नमस्कार छ। स्तुति गर्नेवाला स्तुतिको योग्य। अनि यो सबै जगत नै जब विष्णुमय छ भने केले प्रभुको स्तुति गर्ने? त्यसकारण भक्ति नै मनुष्यहरूको लागि आनन्द दिनेवाला छ। जुन भगवानको निश्वास नै अङ्ग सहितका सूत्र सहितका वेद छन् भने उनलाई कुन स्तुतिले प्रसन्न पार्न सकिन्छ? म केवल भक्तिले मात्र बगबग गर्ने भएको। श्रोता, यदि भक्ति भयो भने नि जीवनमा हरेक कुराहरू मिल्छ। एउटा सानो उदाहरण दिन्छु म। एउटा ठुलो मन्दिर रहेछ। त्यो मन्दिरमा सबैजना व्यक्तिहरू गए, सधैँभरि भिड लाग्थ्यो। एउटा कुनै पर्वको दिन हजारौं भक्तहरू त्यहाँ उपस्थित भएका थिए। अब शिवको पनि मूर्ति त्यही छ, विष्णुको पनि त्यही छ, देवीको पनि त्यही छ, सूर्यको पनि त्यही छ, भगवान गणेशको पनि मूर्ति त्यही छ। सबै विद्वानहरू आउँछन्, स्तोत्र जान्नेहरू आउँछन्, सबैको अगाडि उभिएर स्तोत्र पढ्छन्। अनि त्यही बीचमा एउटा बच्चा, स्कुल पढ्दै गरेको बच्चा त्यो मन्दिरभित्र दर्शन गर्न पुगेछ। ध्यान दिनुहोस् है, कति मिठो कथा छ। मन्दिरभित्र दर्शन गर्न पुग्यो। दर्शन गर्न पुगेपछि यसो चारैतिर आँखा नजर घुमाएर हेर्यो त्यो बच्चाले। सबैले स्तुति गरिरहेका छन्।
सबैले भगवानको मन्त्र जपिरहेका छन्, तर बडो दुःखको कुरा म के भनेर भगवानलाई पुकार गरौँ? मसँग त मन्त्र पनि छैन, म त स्कुल पढ्ने विद्यार्थी, मैले के भनेर ईश्वरको उपासना गरौँ? केही आउँदैन मलाई। उनले मनमा नै सोच्न थाले, सबैले जेसुकै भनुन्, म आफ्नै तरिकाको भक्ति गर्छु भनेर भगवानको अगाडि सबै भगवानलाई सम्झे, हात जोडे, अनि हात जोडेर उनले मन्त्र पढे। के मन्त्र पढे होला सुल्तान? कुनै अतुक मन्त्र होइन, क ख ग घ ङ छ छ ज झ य ट ठ ड ढ ण त थ द ध न प फ ब भ म य र ल व श श स ह क्षत्रज्ञ। यही कदेखि ज्ञसम्मका अक्षरहरू बारम्बार दोहोर्याउन थाले। बिस्तारो भने, अलिकति साह्रो भने, अलिकति साह्रो भने, अलिकति साह्रो साह्रो गर्दै त्यहाँ सबैजना व्यक्ति छक्क परे। अरे भगवानको मन्दिर अगाडि आएर क ख ग घ पढ्दैछ यो बच्चाले। सबैले खिल्ली उडाए त्यो बच्चाको। पुजारीले यो कुरा सुनेछन्, दौडेर आए अनि आएर भने, बाबु यो के गरेको? मन्दिर हो यो, स्कुल होइन। यहाँ त भगवानको स्तोत्र गान गर्नुपर्छ, तिमीले क ख ग घ पढ्ने ठाउँ त स्कुलमा हो। अनि त्यो बच्चाले साह्रै राम्रो जवाब दियो, गुरुजी कुनै पनि मन्त्र क ख ग घ बेगरका छन् भने मलाई बताइदिनुहोस्। उहाँहरूले तिनै क ख ग घ जोडिएका शब्दहरूलाई उच्चारण गरेर मन्त्र बनाउनु भयो। मैले त त्यही जोडिन पुग्ने अक्षरलाई मैले क ख ग घ पढेँ, किनकि मलाई त्योभन्दा बाहिरी मन्त्र आउँदैन। मन्त्र बनेका पनि यिनै क ख ग घबाट हुन्। त्यसैले मैले यो क ख ग घ नै भगवानको अगाडि सुनाए भनेर आज उनले जब त्यो उत्तर दिए, त्यतिखेर सबैजना आश्चर्यचकित भए। वास्तविक हो, सबैभन्दा ठुलो के रहेछ त भन्दाखेरि भक्ति रहेछ। चाहे भगवानलाई जस्तो तरिकाले पुकार गरे पनि हुन्छ, जुन तरिकाले पुकार गरे पनि हुन्छ। श्रोता, मनमा भाव चाहिन्छ, मनमा भक्ति चाहिन्छ, मनमा प्रेम चाहिन्छ, मनमा विश्वास चाहिन्छ। यदि यी चिज भयो भने वो भगवानलाई हामीले जसरी पनि पुकार गर्न सक्छौँ। आज यसरी ती ब्राह्मणले पनि भगवानको स्तुति गरे। प्रभु, यस संसारमा केवल धर्म रक्षाका लागि 10 प्रकारले अवतार धारण गर्नुहुन्छ। सम्पूर्ण देवताहरूले पनि प्रार्थना गर्दा प्रत्यक्ष भएर उनको कार्य सिद्धि गरिदिनुहुन्छ। त्यस्ता भगवान हरि, मेरो स्तोत्रबाट प्रसन्न हुनुहोस्। ब्रह्मा आदिदेखि लिएर स्तम्भ तृण पर्यन्तका प्राणीहरूको हृदयमा विराजमान हुनुहुन्छ तपाईँ। भगवान, म माथि प्रसन्न हुनुहोस्। हृदय रूपी आकाशमा बस्ने आकाश जस्तै फराकिलो मन भएको प्रभु, आज मेरो स्तुतिले प्रसन्न हुनुहोस्। भगवान, तपाईले सृष्टि गर्नुभएको विश्व त्यो भित्र रमाउनुहुन्छ। तपाईले त्यागिदिने बित्तिकै, प्राण हर्ने बित्तिकै त्यो चिज अशुद्ध हुन्छ। तर पनि तपाईका असंख्य भक्तहरू छन्, अनेक प्रकारका चिजले तपाईको स्तुति गर्छन् होला, त्यो त म जान्दिनँ भगवान। तर मेरो यो स्तुतिबाट प्रसन्न हुनुहुन्छ भने तपाईँ मेरो अगाडि आउनुहोस्। पञ्चभूत पृथ्वी, जल, वायु, आकाश अनि तेज, यी चिजले बनेको यो देह आज हजुरको श्री चरणमा अर्पण गर्दैछु। प्रभु, मेरो स्तुतिबाट प्रसन्न हुनुहुन्छ भने तपाईँ अगाडि आउनुहोस्। जुन ईश्वर पहिले जन्म मरण आदिले रहित हुनुहुन्छ, जसको जन्म पनि छैन, मृत्यु पनि छैन, सधैँभरि भक्तको इच्छाहरूलाई पूर्ण गर्दिन तत्पर भएर बस्नुहुन्छ, त्यस्ता भगवान श्री हरिलाई नमस्कार छ। हे प्रभु, आकाश आदि पंच महाभूतहरू, देह, मन, बुद्धि, इन्द्रिय, विद्या, अविद्या, यस लोकमा तपाईँ नै हुनुहुन्छ। हो, तपाईँ बाहेक कोही पनि छैन। सारा प्राणीहरूको सृष्टिकर्ता तपाईँ। भगवान, तपाईँ नै मेरो शरणदाता, प्राणदाता हुनुहुन्छ। तपाईँ नै इन्द्र, तपाईँ नै मन्त्र, सम्पूर्ण यज्ञ नै तपाईँ हुनुहुन्छ भगवान। हे नाथ, जबसम्म भक्तिपूर्वक तपाईँको चरण कपालमा यो मनले स्मरण गर्दैन, जसलाई गुण, जाति आदि शरीरका धर्महरू छुन सक्दैनन्, जसलाई सम्पूर्ण इन्द्रियका गतिहरूले छुन सक्दैनन्, जसलाई आसक्ति र मोहरहित
मुनिहरूले मात्रै छुन सक्छन् त्यस्ता श्री भगवान हरिलाई म प्रणाम गर्छु। हे भगवान, अर्थोक्त म केही पनि जान्दिनँ, बस यति नै भन्छु भगवान। यदि तपाईँ मेरो स्तोत्रबाट प्रसन्न हुनुहुन्छ भने दर्शन दिनुहोस्। लोमस ऋषिले भन्नुभयो, हे ब्राह्मण, कि ब्राह्मण कृतकृत्य भए, सन्तुष्ट भए अनि वासुदेवको भक्तिमा लागिरहे, शिष्यहरूका साथमा स्तोत्र जप्दै बसे तपोवनमा। जो मनुष्यले यो स्तोत्रलाई सुन्छ, भन्छ या पाठ गर्दछ भने त्यसले अश्वमेध गरेको, यज्ञ गरेको फल पाउँछ। यदि यो स्तोत्रलाई ब्राह्मणले सधैँभरि पढ्छन् भने आत्मविद्याको उत्तम बोध प्राप्त हुन्छ। उसको बुद्धि कहिले पनि पाप कर्ममा लाग्दैन। जो मनुष्यले यो स्तोत्रलाई सुन्छ, अर्थ बुझेर यो स्तोत्र सधैँभरि जप्छ भने उसका सम्पूर्ण पापहरू नष्ट भएर जान्छन्। जो सधैँ यो स्तोत्रलाई पढ्छ उसले चिताएका इच्छाहरू पुरा हुन्छन्। छोरा, नाति, पनाति, धन, दौलत, आयु, यश, कीर्ति, बल, पराक्रम सबै प्राप्त हुन्छ। त्यति शक्तिशाली स्तोत्र हो ब्राह्मण यो। जुन व्यक्तिले श्रद्धा सहित यो पढ्छन्, देवद्युतिद्वारा निर्मित यो कल्याणकारी स्तोत्र निश्चय नै भगवान विष्णुलाई प्रिय लाग्नेछ अनि विष्णु भगवानलाई प्रसन्न पार्नेवाला छ। ब्राह्मण, तिमीले जुन कुरा मलाई सोधेका थियौ त्यो कुरा मैले बताएँ। अनि योगसार नाम गरेको यो स्तोत्र परम पावन अनि पवित्र पनि छ। अनि त्यसरी ती ऋषिले ब्राह्मणलाई भगवानले दर्शन दिनुभयो। दर्शन दिइसकेपछि जो जन यस स्तोत्रलाई भक्तिपूर्वक पाठ गर्छ अनि पाठ गरेपछि मरेपछि पनि सरासर विष्णु लोकमा जान्छ। गुप्त पापलाई नाश गर्ने, यहाँसम्म कि यो स्तोत्र तिमीलाई मैले बताएँ। अब अगाडि पिशाच विमोचन अर्थात् पिशाच आफ्नो पिशाचत्वबाट छुटेको वृत्तान्त म तिमीलाई सुनाउँछु भनेर बताउनु भयो। लोमसले भन्नुभयो, त्यो तपोवनमा देवदूतीले जो पिशाचहरूलाई मुक्त गराए, पिशाचत्वबाट छुटाए नि, अब त्यो बेली विस्तारले सुन, तिमीलाई म सुनाउँछु भनेर लोमस ऋषिले भन्नुभयो। वेदनिधि ब्राह्मणले भने, प्रभु, तपाईँका यी दिव्य कथाहरू सुनेर मेरो मन पवित्र भयो, मेरो मनलाई आनन्द भइरहेको छ। तपाईँले भन्नुभएको थियो त्यो पिशाचहरूलाई छुटाएको दिव्य कथा सुनाउनुहोस् न। राजाले सुने। द्रविड देशमा चित्ररथ नाम गरेका कुनै राजा थिए। चन्द्रवंशमा पैदा भएका ती राजा अत्यन्तै वीर, अत्यन्तै शूर, अस्त्र शस्त्रमा पराङ्गत, हात्ती, घोडा, रथ समूहले सम्पन्न, पराक्रमी, सुनै सुनले भरिएका गहनाहरू लगाउँथे। तर ती राजा भने लोभी, महाक्रोधी। मन्त्रीहरूले राम्रोसँग बुझाए भने धर्म सम्बन्धी वचन पटक्कै मान्दैनथे। अनि ती राजाले जब सधैँभरि मन्त्रीहरूले सम्झाउँथे, महाराज भगवान विष्णुको पूजा गर्नु, उनले भन्थे, को हो विष्णु? कसले त्यसलाई देखेको छ? त्यो कहाँ बस्छ? कसले त्यसको कीर्तन गर्छ? यस्ता प्रकारले भाग्यले ठगिएको त्यो राजाले विष्णुलाई सहन सक्दैन। जो मनुष्यहरू नारायणको नाम लिन्थे तिनीहरूलाई रिसले चुर भएर सताउँथे। पाखण्डको स्थितिमा त्यो राजा न ब्राह्मणहरूलाई, न वेदलाई, न वैदिक कर्महरूलाई, न व्रतलाई, केलाई पनि मान्दैनथे। अनि ती अन्यायपूर्वक उग्र दण्डद्वारा त्यो राजा हमेशा प्रजाहरूलाई पीडित पार्थ्यो, सधैँभरि दुःख दिन्थ्यो, सधैँभरि कष्ट दिन्थ्यो। श्रोता, त्यो निष्ठुरी, निर्दयी, क्रूर पुण्यकर्मबाट पराङ्मुख भएको, आचार विचारहीन, विष्णु द्वेषी, यज्ञ आदि नगर्ने, पूजा धर्म कर्म केही पनि नगर्ने, अनि धेरै समय बितेपछि त्यो राजा मर्यो। वैदिक विधानले उसको औददैहिक दशगात्र क्रिया पनि पाएन उसले। यमराजका नोकरका उसले अत्यन्त कुट्दै फलामले पिड्दै लिएर गए। तातो बालुवामा, चर्को घाममा, वृक्षको छाया नभएको ठाउँमा, आगोको ज्वाला भएको ठाउँमा अनि काँडै काँडा भएको ठाउँमा त्यो राजालाई हिँडाउँदै लिएर गए। बडो दुःखको साथ
किनकि जो व्यक्तिले धर्म कर्म गर्दैन, पूजापाठ गर्दैन, भगवानको नाम संकीर्तन जप्दैन भने त्यसलाई त्यस्तै हुन्छ। त्यो राजालाई यमदूतहरूले क्रमैले एउटा नरकबाट अर्को नर्कमा, अर्को नर्कबाट अर्को नर्कमा लिएर गए। पहिले धेरै दुःख दिने भयङ्कर तामिश्र नरकमा पुर्याए। अनि यसरी फेरि अन्धता मिश्रमा, रौरवमा, कुम्भिपाकमा, कालसूत्र, मृत्तिकमा अनेक प्रकारका नर्कमा लिएर जाँदै अनि महाभयङ्कर फेरि नसक्नुको, हिँडी नसक्नुको 80 पत्र वनमा लग्यो। 80 भनेको तरबार जस्तो, पत्र भनेको पात, त्यस्तो जङ्गलमा लिएर गयो। अनि विष्णुको द्वेष गरेको द्वेषले 21 युगभरि घोर नरकमा दुःख भोग्यो। अनि त्यसरी नरकको यातना भोगेर नरकबाट निस्कियो। त्यो राजा केही समयपछि हिमालयमा ठुलो पिशाच भएर बसेछ। ब्राह्मण पिशाच भएपछि भोक प्यासले व्याकुल भयो। अनि त्यो वनमा सबै दिशामा चारैतिर भड्किन्थ्यो। सदाभर हिमालय पर्वतमा कतै खानेकुरा पाउँदैन थियो, पिउने पानी देख्दैन थियो। अनि यसरी त्यो पिशाच समयमा घुम्दै घुम्दै असल फलले घचडिएर प्लक्ष प्रश्रवण नाम गरेको जङ्गलमा बस्यो। भलाएको रुखको छायामा बस्यो। अनि दुःख गर्दा बार बार भयङ्कर उच्च डाकोले हाय मरे म मरे भन्दै कराउँथ्यो। भोक प्यासले पीडित थियो। सबै प्राणीहरू मदेखि डराउँछन्। यो पार पाइ नसक्नु जन्मको अत्यन्त दुःख पीडाले भोगेको यो जुनी कसरी पार होला भनेर ऊ दुःखले पीडित भइरहन थाल्यो। अनि लोमसले भन्नुभयो, ब्राह्मण यस्तै प्रकारले खिन्न चित्त भएको त्यो पिशाच माया लाग्दो रोदन रोन थाल्यो। वेदपाठ गरिरहेका देवदूतीले सुने। अनि त्यहाँ गएर उनले डरलाग्दो मुख भएको, भयङ्कर डरलाग्दो कैला आँखा, ठाडा ठाडा केस, कालो न कालो जिउ, मानौ दोस्रो यमदूत जस्तै। अनि त्यसलाई देखेर आश्चर्यचकित भएर मुनिश्रेष्ठ देवदूतीले उसलाई सोध्नु भयो, यो भयङ्कर आकार भएको त को होस्? अनि मेरो आश्रममा आएर डाको छोडेर रोइरहेको छस् किन? के हो? कसरी यो यस्तो भयो? मन के उपकार गरौँ? मेरो आश्रममा प्रवेश गरेका प्राणीहरूले दुःख पाउनु हुँदैन। यहाँ पशु पंक्षीले त दुःख पाउँदैनन् भने त को होस्? भनेपछि उसले सम्पूर्ण कुराहरू बतायो। अनि बताइसे पूर्व जन्मको पुण्य सञ्चित बाँकी नभएका व्यक्तिको सज्जनका साथ एकै ठाउँमा भेट अवश्य आउँदैन। यदि पूर्व जन्मको हामीहरूको पनि पुण्य कमाइ छ भने श्रोता अवश्य कुनै ब्राह्मणसँग भेट हुन्छ। यदि पूर्व जन्मको कमाइ छैन, पूर्व जन्ममा हामीले कतै राम्रो कर्म गरेका छैनौँ भने अवश्य हाम्रो भेट हुँदैन। यो जन्मको मात्रै कमाइले, यो जन्मको मात्रै फलले हामीहरूको साधु सन्त ब्राह्मणहरूसँग भेट हुँदैन। पूर्व जन्मको पनि चाहिन्छ। अनि त्यसरी उसले सम्पूर्ण आफ्नो पूर्व जन्मको वृत्तान्त सुनायो। यतिखेर कुनै कर्मका यन्त्रहरूले धकिलिएको म अब तपाईको आश्रममा आइपुगेको छु। भगवान, तपाईको दर्शन रूपी सूर्यद्वारा मेरो दुःखमय अन्धकारलाई नाश गरिदिनुहोस्। जहाँ मरण यानी कि मृत्यु, बन्धन, स्त्री सम्पत्ति, शोक, पत्नी, छोराछोरी जुन ठाउँमा पाइन्छ नि, म त्यहीँबाट गलतिएर निस्केको। जुन सबै चिज भन्छन् यो संसारमा त्यही चिजलाई मैले गलतिएर आएको हुँ। म त्यहाँबाट अगाडि बढिसके भगवान। अब म तपाईको शरणमा छु, मेरो दुःखलाई नाश गरिदिनुहोस् भनेर आज उसले बारम्बार ब्राह्मणको श्री चरणमा ढोग्न थाल्यो। अनि त्यतिखेर देवदूतीलाई पनि मनमा चिन्तित भयो, अहो आश्चर्य छ, सन्मार्गमा निष्ठा श्रद्धा भएका सच्चरित्र भएका राजाको पनि दुर्भाग्यवश यस्तो कुमार्गमा यो त भयो। अब यिनलाई त पक्कै पनि मैले उद्धार गर्नै पर्छ। अब आफ्नो दुष्ट बुद्धिले नराम्रो लतमा फसे, नराम्रो कर्म गरे। अब यिनलाई त मैले निकाल्नुपर्छ, नभए त मलाई भगवानले पनि श्राप दिनुहुन्छ भनेर मनमा सोच्न थाले। पुण्य चाहन्छौ भनेर अब तिमीले के गर भने म तिमीलाई एउटा कुरो बताउँछु। विशेष गरेर ब्राह्मणमा द्वेष गर्नु हुँदैन, त्यो त्यागी ल्या। भगवानमा द्वेष नगर, त्यो त्यागी ल्या। यदि तिमी अब यो पिशाच जुनीबाट मुक्त हुन चाहन्छौ भने पिशाचलाई
हे बलादमी, तिमी माघ महिनामा प्रयागमा जाऊ अनि प्रयागमा गएर स्नान गर भनेर बताइदिनु भयो। नभन्दै माघको महिना आयो अनि ती राजा जो पिशाच भएर जन्मेका थिए ती प्रयागराजमा गए। प्रयागराजमा गएर स्नान गरे। स्नान गरेपछि सम्पूर्ण पिशाचत्व नाश भयो अनि भगवानको दिव्य लोकमा प्रस्थान गरे। श्रोता, पिशाच जुनीमा जन्म लियो या अन्य कुनै जुनीमा जन्म लियो भने पनि व्यक्तिले माघको महिनामा एउटा कुनै सरोवरमा कुनै सङ्गममा गएर स्नान गर्छ भने अवश्य मुक्त भएर जान्छ भनेर आज लोमस ऋषिले वेदनिधि ब्राह्मणलाई श्रवण गराउनु भयो र मैले पनि हजुरलाई केही दिव्य कथा प्रसङ्ग यहाँ श्रवण गराएँ। अब हाम्रो माघ महात्म्यको दिव्य कथा भने भोलिको लागि मात्रै बाँकी रहेको छ। भाग 7 मा हामीले दिव्य सम्पूर्ण माघ महात्म्यको कथा श्रवण गर्नेछौँ अनि भाग 8 पुगेपछि हाम्रो सम्पूर्ण कथालाई श्रवण गरेर माघ महात्म्यको कथालाई विश्राम गर्छौँ। त्यसपछि हामीले प्रत्येक दिन बिहान श्री स्वस्थानी भगवतीको दिव्य कथा प्रसङ्गलाई श्रवण गर्नेछौँ। श्रोता, हजुरहरू यसरी नै माया ममता सद्भाव प्रेम गरिदिराख्नुहोला अनि सत्यमार्ग युट्युब च्यानलमा यदि नयाँ हुनुहुन्छ, भर्खरै सत्यमार्ग युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। मन पर्यो भने ओम श्री स्वस्थानी देव्यै नमः, ओम नारायणाय नमः कमेन्ट बक्समा लेख्नुहोला है त। भोलि फेरि अर्को प्रसङ्ग यानि कि अन्तिम भाग लिएर हजुरको बिचमा उपस्थित हुने नै छु माघ महात्म्यको दिव्य कथा लिएर। तबसम्मको लागि बिदा माग्न चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति शान्ति शान्ति। आफ्नै दर्शन, आफ्नै धर्म र आफ्नै संस्कृति, सधैँ एक कदम अगाडि सत्य मार्ग नेपाली अनलाइन।